हेलो एवरीवन, वेलकम टू माय च्यानल एसपी शेर्पा ब्लग। आज म मानव अधिकार प्रतिष्ठान बौद्ध शाखाको साधारण सभामा जाँदैछु र त्यहाँ हुने गरेका विभिन्न गतिविधिहरूलाई तपाईँहरूमा ल्याउँदैछु। हेरेर साथ दिनुहोला है त। राष्ट्रिय मानव अधिकार प्रतिष्ठान नेपाल बौद्ध शाखाले आज एक कार्यक्रमका बीच 9 साधारण सभा मानव अधिकार र शिक्षा भन्ने मूल नाराका साथ सम्पन्न गरेको छ। मानव अधिकार प्रतिष्ठान बौद्ध शाखाका अध्यक्ष पासाङ तामाङको अध्यक्षतामा भएको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा मानव अधिकार प्रतिष्ठान केन्द्रका केन्द्रीय अध्यक्ष भवानी प्रसाद खरेलको समेत उपस्थिति रहेको थियो। साथै आमन्त्रित अतिथिहरूमा मानव अधिकार प्रतिष्ठान नेपालका केन्द्रीय उपाध्यक्ष राजु गुरुङ, केन्द्रीय महासचिव तथा अधिवक्ता हरिश्चन्द्र भट्टराई, केन्द्रीय सहसचिव एवं बौद्ध शाखाका संस्थापक अध्यक्ष गमन तामाङ, केन्द्रीय सदस्य छिरिङ निमा लामा, समाजसेवी चन्द्रमाया तामाङ, विजेन्द्र लामा, जीवन तारा बोर्डिङ स्कुलका प्र अमर गिरी लगायत अन्य थुप्रै मानव अधिकार कर्मीहरूको उपस्थिति रहेको थियो। साथै यस शाखाले गरेका कार्य प्रतिवेदन तथा लेख प्रतिवेदन यस संस्थाका सचिव सार्की शेर्पा र कोष अध्यक्ष थुप्तेन टासी लामाले प्रस्तुत गर्नुभएको छ। मानव अधिकार प्रतिष्ठान बौद्ध शाखाले आफू पाहाको उमेर हुँदा पनि संस्थालाई साथ सहयोग गर्नुहुने ज्येष्ठ नागरिकहरू मानबहादुर घिसिङ, छोकी शेर्पा र जाङ्बु शेर्पालाई समेत सम्मान गरिएको छ। साथै यस संस्थालाई निरन्तर साथ सहयोग गरिरहनुहुने विजेन्द्र लामा, अमर गिरी, गमन तामाङज्यू समेतलाई यस संस्थाले सम्मान गरिएको छ। यस संस्थामा आबद्ध रहेर काम गर्दा आफू खुसी रहेको बताउनुहुन्छ यस संस्थाका केन्द्रीय सदस्य छिरिङ निमा लामा। अनि आज यहाँ नयाँ नयाँ मेम्बरहरू पनि देख्यो, एकदम खुसी लाग्यो। यस्तो ठाउँमै हो हामीले सोसियल वर्क गर्ने भनेको। सोसियल वर्करहरू त धेरै छन्, तर यो संस्थामा चाहिँ सोसियल वर्क गर्नु भयो भने धेरै हामीले अरूको विषयमा गर्नु सक्नु हुँदो रहेछ। सेल्फलेस, एकदम आफू नसोचेर अर्कोको लागि, ह्युमन राइट्सको लागि एकदमै सेल्फलेस भएर काम गर्नु। उहाँहरू जस्तो एकदमै, पहिला पनि मैले अब यो कुरा धेरैचोटि भनेको थिएँ। मलाई एकचोटि एउटा जर्मनको ठुलो व्यापारीले 25,000 युरो दिनुभएको थियो, तिमी केही काम गर, के सोसियल वर्क गर भने। अब मैले, म एकजनाले यो काम दिन सक्दैन, मैले तुरुन्त उहाँलाई, भवानजीलाई फोन गरेँ। यस्तो यस्तो अफर आयो, मलाई 25,000 युरो आयो, हामी के गर्ने अब। उहाँले तुरुन्तै हाम्रो भवानी सरलाई फोन गर्नुभएछ, यस्तो यस्तो प्रपोजल आएछ सर, के हो लिने हो? लिने होइन, यो पैसा लिने होइन, हामीहरू त एकदमै लो प्रोफाइलमा र सेल्फलेस, अनि आफ्नो लागि होइन, यस्तो पैसा अर्कोबाट फोन लिएर यस्तो यस्तो गर्ने होइन। हामीले संस्था कसरी चलाइछ भने विज्ञापन गर्छ, कसैले 12,000 को, कसैले 5,000 को, कसैले 25,000 को, यस्तो यस्तो गरेर हामीले संस्था अहिलेसम्म चलाइरहेछ। यसरी नै चलाउने हो, विदेशबाट हामी पैसा यस्तो ठुलो रकम लिने होइन भनेर उहाँले तुरुन्तै मलाई घमनजीले फोन गर्नु, छिरिङजी त्यो लिने होइन, 25,000 युरो लिने होइन। हामीले आफ्नै घरबाट अधिकार दिलाउन सक्यो भने एक दिन अपराध रहित समाज र देश बन्न सक्छ भन्नुहुन्छ मानव अधिकार प्रतिष्ठान नेपालका केन्द्रीय सहसचिव गमन तामाङ। हामीले हाम्रो घरैबाट सुरु गर्नुपर्छ, हामीले हाम्रो घरमा महिलालाई हेर्ने दृष्टि परिवर्तनबाट गर्नुपर्छ, हामीले हाम्रो छोरीलाई हेर्ने दृष्टि परिवर्तनबाट गर्नुपर्छ। हामीले जबसम्म हाम्रा घरमा रहेका छोराछोरी लाई दुईटा आँखाका नानीहरू हुन् भन्ने दृष्टिबाट हामी सोच्न सक्दैनौँ, तबसम्म मानव अधिकारको संवर्धन र प्रवर्धन र संरक्षणको कुरा हामी गर्न सक्दैनौँ। त्यसैले म यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई विनम्र अनुरोधका साथ के भन्न चाहन्छु भने, घरमा आमालाई सम्मान गर्नुहोस्, घरमा भएका ज्येष्ठ नागरिकलाई सम्मान गर्नुहोस्, घरमा भएका ज्येष्ठ नागरिकहरूको तपाईँको भावनालाई कदर गर्नुहोस्, छोरीको भावनालाई कदर गर्नुहोस्, अनि बिस्तारै मानव अधिकारको सुदृढीकरण अवश्य नै हुनेछ। त्यसै गरी म अरू कुरा के भन्न चाहन्छु भन्दाखेरि, मैले धेरै ठाउँमा भन्ने गरेको पनि छु, हरिजी र म एक दिन भक्तपुर शाखाले आयोजना गरेको कार्यक्रममा जाँदै गर्दाखेरि हरिजी र हरिजीको अगाडि रहेछ, विशेष गरी कुखुरा बोकेका खुल्ला गाडी हरिजीको अगाडि दौडिरहेको रहेछ। अनि उहाँ कार्यक्रममा आउनुभयो र त्यही विषयलाई मानव अधिकारको विषयसँग जोड्नुभयो। यसको मतलब के थियो भन्दाखेरि,
तपाईं सडकमा निर्बाध रूपमा स्वतन्त्र पूर्वक कुनै रोक टोक बिना हिड्न पाउनु पनि तपाईंको मानव अधिकार भित्र पर्दो रहेछ। तपाईंले धेरै ठूलो कुरा हामीले गर्नै पर्दैन, राष्ट्रिय अन्तर्राष्ट्रिय कानून सन्धि अनेक चिजहरू आफ्नो ठाउँमा छ, तर हामी आफै सुध्रिने प्रयत्न गर्यौँ भने कम्तीमा मबाट मानव अधिकारको कुनै पनि उल्लङ्घनको कार्यहरू हुने छैन भन्ने कमिटमेन्ट गर्नुभयो भने पनि मानव अधिकारको सुदृढीकरण कम्तीमा तपाईँको घरमा हुनेछ र तपाईँको वरिपरि हुनेछ। समाजमा भएका विभिन्न विकृति र विसङ्गतिहरूको विषयमा तपाईँले गएर फिजिकली तपाईँ त झगडा गर्नु पर्दैन, त्यो विकृति र विसङ्गतिको तपाईँले आफ्नै ठाउँमा बसेर त्यसलाई बिस्तारै निर्मूल गर्न सक्नुहुन्छ। त्यो भनेको समाजमा कुनै किसिमको अपराधिक गतिविधिहरू भयो या पल्लो घरमा महिलामाथि अत्याचार भयो, ज्येष्ठ नागरिकमाथि अत्याचार भयो, आमामाथि दुर्व्यवहार भयो, दिदी बहिनीमाथि दुर्व्यवहार भयो भने तपाईँ चुप लागेर बस्ने होइन, त्यो उसको प्रभु समस्या त हो नि मेरो होइन भनेर बस्ने होइन। किन भन्दाखेरि म त मानव अधिकार कर्मी हुँ, म मानव अधिकार रक्षक हो, त्यसैले त्यो विषय पनि मेरो दायित्वभित्र पर्छ है। यसलाई मैले कानुनी रूपमा तपाईँको पीडकलाई कानुनी रूपमा दण्डित गराउनु पर्छ र त्यसमा मैले सशक्त भूमिका निर्वाह गर्नुपर्छ है, खेल्नुपर्छ है भन्ने कुराको मात्र अलिकति विवेक तपाईँले राख्नुभयो भने तपाईँको समाज मेरो समाज आज नहोला भोलि नहोला तर एक दिन अपराधरहित समाज हामीले परिकल्पना गर्न सक्छौँ। त्यसैले म तपाईँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु, घरैबाट मानव अधिकारको सुधार गर्नुहोस्, आफैबाट सुधार गर्नुहोस्। भवानी सरले जहिले पनि भन्नुहुन्छ मानव अधिकारको सदस्यता प्राप्त गर्नु भनेको, सदस्यता ग्रहण गर्नु भनेको मबाट अब कुनै किसिमको चाहिँ मानव अधिकार उल्लङ्घनको कार्यहरू हुन छैन भनेर कमिटमेन्ट गर्नु हो, त्यसैले त्यो नगर्नुहोस्। अब म अरू कुरा के भन्न चाहन्छु भन्दाखेरि आज म साह्रै खुसी भएको छ। म 2064 सालको कुरा हो जब देश सशस्त्र द्वन्द्व पश्चात शान्ति प्रक्रियाको बाटोमा हिँडेको अवस्था थियो, त्यति नै बेला 2064 सालमा स्थापना गरेका यो राष्ट्रिय मानव अधिकार प्रतिष्ठानको प्रतिष्ठान बौद्ध शाखाको आज 9 वार्षिक साधारण सभा गरिरहँदाखेरि म गर्वले गदगद भएको छु। मलाई एकदम खुसी लागेको छ कि यति धेरै सक्रिय साथीहरूको साथ र सहयोग नभएको भए आज यो अवस्थासम्म आउन सकेको छैन। र म अर्को कुरा पनि के भन्न चाहन्छु भन्दाखेरि बौद्ध क्षेत्र आफैमा अलि विशेष क्षेत्र हो, अलि बढी संवेदनशील क्षेत्र हो। म तपाईँहरूलाई भन्छु के कारणले भन्दाखेरि बौद्ध क्षेत्र स्वयंमा नयाँ बस्तीहरू धेरै भएको ठाउँहरू हो, यो मानव अधिकार कर्मीहरूले अत्यन्त च्यालेन्जिङ फेस गर्नुपर्ने ठाउँ पनि हो। नयाँ बस्तीहरूमा विभिन्न सोच र मनसिक्त भएका मान्छेहरूको बसोबास गर्ने हुन्छन् र त्यहाँ विभिन्न प्रकारका अपराधहरू हुने गर्छन्। त्यसैले पनि हामी मानव अधिकारवादीहरू जो यो क्षेत्रमा बसोबास गर्नुहुन्छ तपाईँहरूको जतिखेर पनि तपाईँहरूले आफ्नो सक्रिय भूमिका ती पीडितहरूलाई कानुनी सेवा उपलब्ध गराउन सक्रिय भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यति मात्र होइन, म त्यो दिनलाई स्मरण गर्न चाहन्छु, अघि हामीले अनौपचारिक रूपमा खरेल सरसँग पनि केही कुराहरू गरे टेबलमा 2007, 2008, 2009, 2010, 2011 हुनुपर्दछ। रातो लुगा लाउने मान्छे विभिन्न अकेजनमा हिज होलिनेसको बर्थडे होस् या 10 मार्चको दिनमा किन नहोस् स्वतन्त्र पूर्वक निर्वाध रूपमा हिँड्न पाउने अधिकारमाथि हस्ताक्षेप गर्थ्यो कसले, नेपाल सरकारले, त्यो बेलाको राज्य व्यवस्थाले गर्थ्यो। र दिनमा मलाई अहिले पनि स्मरण छ 216 चाइना विरुद्ध गतिविधि गरेको अभियोगमा मात्र 216 पक्राउ गरेको दिनहरू हामीलाई अहिले पनि हाम्रो मानस पटलमा झल्झली आइरहेको छ। त्यसैले यो हिसाबले पनि यो क्षेत्र अत्यन्त संवेदनशील क्षेत्र हो। कुनै पनि गाडीमा रातो लुगा लाएको लामा गुरुहरूलाई देख्दाखेरि ठाउँका ठाउँ ओह्रालेर नागरिक त मागिन्थ्यो त्यो बेला। र त्यो यो बौद्ध क्षेत्रमा शान्ति स्थापना गर्न हरेक नागरिकले निर्वाध रूपमा हिँड्न पाउनुपर्छ। हामी भूगोल कहाँको कुन देशको हामी हेर्दैनौँ, हामी एउटै कुरा चिन्तछौँ मानव अधिकारवादीहरूले, त्यो हामी मान्छे मान्छेलाई मात्र चिन्तछौँ। हरेक मान्छेको आफ्नो मानव अधिकार हुन्छ, स्वतन्त्र पूर्वक हिँडुल गर्न पाउने अधिकार हुन्छ। यदि उनले राज्य विरुद्धको कुनै पनि
गलत क्रियाकलाप गरेमा उनलाई कानूनले दण्ड दिने आफ्नो ठाउँमा थियो, तर पनि बिना दण्ड बिना कसुर स्वयम्भूमा बौद्धमा या तपाईँको चाहिँ टेकुमा कुनै पनि लासको दाह संस्कार गर्न जाने लामा होस् या कुनै पनि घेवा पूजामा जाने लामा किन नहोस्, बौद्ध चौकी अगाडि टुसाल चुच्चे पार्टी चाबेल जहाँ पाइ त्यहीँ रोकेर उहाँहरूको गन्तव्यमा पुग्न नदिन विभिन्न प्रकारको अवरोधहरू गरेका थियौँ। ती दिनहरूलाई म स्मरण गर्न चाहन्छु। छिरिङ निमाजी आज यहाँ हुनुहुन्छ, ड्यासमा हुनुहुन्छ, म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले बौद्ध शाखालाई मात्र नभएर केन्द्रीय कमिटीमा पनि रहनु भएर जुन किसिमको योगदान गर्नुभएको छ राष्ट्रिय मानवाधिकार प्रतिष्ठानको मार्फत ती आवश्यक परेका समुदायहरूलाई, उहाँलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै मानव अधिकार आफ्नै घरबाट सुरु गर्नुपर्छ भन्नुहुन्छ केन्द्रीय उपाध्यक्ष राजु गुरुङ। यो मानव अधिकार चाहिँ हामी मानव अधिकार मानव अधिकार भन्छौँ, र चाहिँ अधिकार भनेको के हो? तपाईँ अनि अधिकार भनेको चाहिँ तपाईँले बोल्न पाउनुपर्छ, तपाईँले स्वास्थ्यको लागि तपाईँको अधिकार हनन गर्नु हुँदैन, होइन, तपाईँले हिँडुल गर्न पाउनुपर्छ, होइन, त्यो नै अधिकार। तर के छ भन्दाखेरि हामीले हाम्रो घरबाट सुरु गर्नु, मैले अधिकार अधिकार भन्छौँ तर हामी घरबाट सुरु गर्दैन, हामी बाहिर बाहिर ठुल्ठुलो कुरा गर्छौँ तर घरबाट अधिकारको कुरा सुनिश्चित हुँदैन। त्यसैले गर्दाखेरि हामीले घरबाट सञ्चालन गर्नुपर्छ अधिकार भन्नुहुन्छ। हामी सानसानो बच्चाहरूको पनि आफ्नो अधिकार हुन्छ, तर हामी बच्चाहरूलाई त्यसो के गर्न थाल्यो भने स्वाभिमान सबै कुरा हुन्छ, त्यस्तै हामीहरूको पनि हुन्छ। त्यो हुँदाखेरि अधिकारको लागि चाहिँ हामी लड्नुपर्छ, तर के छ भने हिंसात्मक तरिकाले हामीले हाम्रो मनस्थितिलाई चाहिँ राम्रो बनाएर, होइन, हामीले चाहिँ उसलाई राम्रोसँग कुरा बुझाएर अनि अधिकारको लागि लड्नु, र चाहिँ के छ भने अधिकारको लागि लड्नको लागि हामीले चाहिँ के छ भने हामीले तपाईँको चाहिँ ग्रासरुटबाट नै हामीले स्टार्ट गर्नु, त्यसले गर्दाखेरि चाहिँ हामी माथिसम्म पुग्न सजिलो हुन्छ। र चाहिँ यहाँ अधिकारको लागि चाहिँ भनेर धेरै धेरै मान्छेहरू चाहिँ लाग्छन् आउँछन् पनि, तपाईँलाई मोटिभेसन पनि गर्छन् होला, होइन, तर के छ भने हाम्रो राष्ट्रिय मानव अधिकार प्रतिष्ठान चाहिँ के छ भने स्वच्छ, हामी चाहिँ के भने सुक्खा चाहिँ जम्मा गरेर हामी कार्यक्रम गर्छौँ। तपाईँले अहिले हेर्नुभयो होला उपासनजीले अब हजुरहरूसँग चाहिँ 2 रुपियाँ 4 रुपियाँ उठाएर चाहिँ यो कार्यक्रम गरेको, त्यस्तै हाम्रो केन्द्र पनि त्यही नै, हाम्रो केन्द्रमा पनि चाहिँ के छ भने हामीसँग पैसा छैन, पैसाले काम कार्यक्रम हामीले आफूले सकेको दामा साहीले चाहिँ हामी पैसा उठाउँछौँ अनि कार्यक्रम गर्छौँ। हामी कुनै पनि संस्थाबाट हामी पैसा लिँदैनौँ, त्यसले गर्दा हामी अहिलेसम्म पनि चाहिँ हामीले के भने हामी ठाडो सिट गरेर हामी सबैको अगाडि हिँड्न सक्यौँ। त्यसले गर्दाखेरि चाहिँ यसरी नै चाहिँ तपाईँहरूको साथ सहयोग पाइराख्यौँ भने चाहिँ पछिसम्म पनि चाहिँ हामी यसरी नै हिँड्न सकौँला भन्ने हाम्रो अपेक्षा छ। अब भवानीजी र मेरो कुरा गर्ने भने हामी लगभग म चाहिँ मानव अधिकारमा चाहिँ सहभागी भएको चाहिँ 2043 सालदेखि 45 सालदेखि चाहिँ भवानीजीहरू लाग्नुभयो, म एक डेढ वर्ष पछाडि लाग्यो। त्यसले गर्दाखेरि चाहिँ अब हजुरहरू पनि चाहिँ आउनुहोस्, होइन, अहिले मानव अधिकार हाम्रो प्रतिष्ठानमा चाहिँ अहिले यसरी चाहिँ सहभागी भइरहनु त फेरि पनि हामीहरूलाई चाहिँ हौसला दिनुहोस्। यसको अधिकार आफ्नो भावनासँग जोडिएको छ, त्यसकारण कसैले कसैको भावना र अधिकारमा ठेस पुर्याउनु हुँदैन भन्नुहुन्छ यस कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय मानव अधिकार प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष भवानी प्रसाद खरेल। मानव अधिकार भनेको मानिसहरूको जन्मेपछिको मात्र होइन, त्यो गर्भमा आउँदाखेरिदेखिको अधिकारहरू चाहिँ त्यहाँ हुन्छ। मान्छेले जब एउटी आमाले आफ्नो सन्तानलाई गर्भमा राख्छिन्, त्यो बेलामा त्यो बच्चाको अधिकार हुन्छ कि उसको आमाले राम्रो खान पाओस्, जसले गर्दा आफूलाई पनि पोषण पुगोस् र त्यस पछाडि कुनै किसिमको उसमा हिंसा नहोस्। पछि चाहिँ नि उनीले चाहिँ नि जन्म लिइसकेपछि उसले चाहिँ नि सरल र सहज रूपमा उसले चाहिँ नि आफूले चाहिँ नि हुर्किन पाउने, खान पाउने, खेल्न पाउने, एउटा चाहिँ नि बाबुआमा र परिवारहरूको चाहिँ नि एउटा माया ममता स्नेह शिक्षा प्राप्त गर्ने
मनोरञ्जन गर्ने यो सम्पूर्ण चाहिँ नि अधिकारहरू चाहिँ नि मान्छेसँग सँगसँगै हुर्किँदै जान्छ। दोस्रो तपाईँको मान्छेको अधिकार, मानिसको अधिकार भनेको मान्छेको जीवनसँग जोडिएको हुन्छ, मान्छेको एउटा प्रतिष्ठासँग जोडिएको हुन्छ, मान्छेको आस्थासँग जोडिएको हुन्छ, मान्छेको भावनासँग जोडिएको हुन्छ। साथीहरुको गुनासो कसैले कसैको भावनामा साथीहरुको पुर्याउनु हुँदैन भन्नुहुन्छ, हैन कहिले निन्दा भए पनि कहिले के भए पनि हामीले सबैले थाहा पाए पनि म चाहिँ धनी छु कर्म थाहा पायो भने आजबाट म चाहिँ प्रतिष्ठानले यो गर्न जान्दै छ पायो भने भन्नु हुँदैन, शान्तिको दीप बल्दैछ भने थाहा पायो भने सबैलाई बोलाइरहनु पर्दैन। यदि हाम्रो कार्यक्रम त जानु पर्छ कर्म आफ्नो पेशा व्यवसाय अगाडि भगवानले चाहिँ नि हामीलाई दिएका उपदेशको हामी शरण गर्छ संसार मानव अधिकार प्रति वफादार रहन्छ र हाम्रो जिन्दगीमा हामीले सधैँको काम गर्न गर्नु हो। अहिले म यहाँ देखिरहेछु चेला सिरिङ सेवा मानव अधिकारको क्षेत्रमा आएका हुनुहुन्छ, आज उहाँ चाहिँ गर्वका साथ जोड्नु पर्छ, आउँदो समयमा उहाँले जुन साधमा छ भइरहेछ त्यहाँ पनि हाम्रो चाहिँ गर्व गर्नुपर्छ। बजेमा यो हाम्रो प्रतिष्ठानको आइडी राष्ट्रिय मानव अधिकार प्रतिष्ठानको अभियानसँग संलग्न हुनुपर्छ भनेको छ। मलाई थाहा छ हाम्रो यो कार्यक्रममा आज मलाई दस वर्ष 12 वर्ष 15 वर्ष केही कुरा राख्ने अवसर, आज मैले मानव अधिकारका धेरै कुरा किन गरे दुःख पाउँथे जनतालाई, आशंकामा राज्यतर्फबाट हाम्रा तामाङहरू, हाम्रा शेर्पाहरू, हाम्रा चाहिँ नि तपाईँले चाहिँ नि यो चाहिँ भिक्षुहरू त्योहरूलाई यति दुःख दिन्थ्यो, अझ टिबेटियनहरूसँग नजिक छन्, दलाई लामाको क्याम्पेनसँग कोही नजिक छ, उहाँको क्याम्पेन भनेको त तपाईँको दलाई लामाको भनाइ के छ भने विश्वभरि शान्ति होस्, टिबेटियन नागरिकहरूले आफ्नो भाषा धर्म संस्कृतिलाई चाहिँ नि जोगाउन पाउन्, उनीहरूमाथि संसार कहीँ पनि दमन नहोस्, त्यति नै हो, अरू त उहाँले के भन्नुभएको छ। तर कसै कसैले चाहिँ नि आफूलाई चाहिँ नि आस्था लागेको भरमा पूज्य गुरु दलाई लामाज्यूको तस्बिर राखेको घरमा पनि जेल जानुपर्ने अवस्था थियो, मान्छे पक्राउ पर्थे, हाम्रा चाहिँ नि नेपालका नेपाली पुस्तौँदेखि हाम्रा चाहिँ नि तामाङहरू, शेर्पाहरू, लामाहरू, भोटेहरू चाहिँ नि तपाईँको चाहिँ नि एउटा चाहिँ नि तपाईँको चाहिँ नि भिक्षु भयो भने उनीहरूलाई पनि टिबेटियन हुन् कि भनेर दुःख दिने चलन थियो। हामीले यी सारा कुराहरू सरकारसँग, प्रहरीसँग, स्थानीय जनतासँग मिलेर हामीले काम गऱ्यौँ, यहाँ प्रतिष्ठानको शाखा खुल्यो र चाहिँ नि त्यसले एउटा जागरण ल्यायो, जसको कारणले गर्दाखेरि अहिले मानव अधिकारको उल्लङ्घन हुने कुरामा धेरै हदसम्म कम भएको छ। यहाँ कुनै किसिमको चाहिँ घटना भयो भने हाम्रो मानव अधिकार प्रतिष्ठान बौद्धलाई, हाम्रो पासाङजी, घमानजी, सिरिङजीहरू लगायतका यहाँका हाम्रा साथीहरूलाई खबर हुन्छ, उहाँहरूले गएर त्यो सम्झाउनुहुन्छ, उहाँहरूले सकेको उहाँहरूले सुल्टाउनुहुन्छ, नसकेको हामीसम्म आउँछ, हामीले त्यसलाई एउटा राज्यको एक लेभलमा कुरा गरेर हामीले त्यसलाई सुल्टाउने चाहिँ प्रयत्न गर्छौँ। हामी गर्व गर्छौँ यहाँ भएका साथीहरूमध्ये कति साथीहरू आजीवनी सदस्य हुनुहुन्छ, कति साथीहरू सक्रिय सदस्य हुनुहुन्छ, तपाईँहरूको राष्ट्रिय मानव अधिकार प्रतिष्ठानलाई बचाउनको लागि तपाईँहरूको पाइला पाइलामा सहयोग छ, पाइला पाइलामा तपाईँहरू सपोर्ट गर्नुभएको छ, साधारण सभा गर्दा होस्, केन्द्रीय अधिवेशन गर्दा होस्, या सदस्य बनेर होस्, या तपाईँले चाहिँ नि शाखाको अधिवेशन होस्, या जुनसुकै रूपमा पनि केन्द्रले निकाल्ने मानव अधिकार अनुगमनमा शुभकामना विज्ञापन दिएर होस्, मैले देखिराखेको छु यहाँ पनि मेरा धेरै मित्रहरू हुनुहुन्छ। के मानव अधिकार प्रतिष्ठान त्यस्तो प्रतिष्ठान हो, त्यस्तो संस्था हो, हामी कसैले यो संस्थाबाट एक पैसा लिँदैन, हाम्रो सिर्फ स्टाफले लिन्छ, घरबाट तिर्छौँ, बत्ती पानी, टेलिफोन, तपाईँले हामी त्यहाँ जाँदा खाने भनेको कालो चिया, दुध चिया पनि तपाईँले खान पाउनुहुन्न, किन दुध किन्ने हामीसँग पैसै हुँदैन, तपाईँले चन्दा दिएका पैसाले हामी दुध चिया खुवाउन सक्दैनौँ, पानी खुवाउँछौँ, कालो चिया खुवाउँछौँ। त्यसले गर्दा हाम्रा जति अभियान छन् अहिले हामीले यहाँ हामीले के गऱ्यौँ भन्यो भने तपाईँको ठुलो इतिहास बन्छ, कयौँ महिलाहरूको घर हामीले बचाएका छौँ, कयौँ आमा दिदीबहिनीहरू बलात्कार हुनबाट हामीले बचाएका छौँ, कयौँ निर्दोष मान्छेहरूलाई जेलमा लगेर सडाएका मान्छेलाई हामीले बचाएका छौँ, माओवादीले चाहिँ नि लगेर चाहिँ नि तपाईँले बन्दक बनाएका पुलिसहरूदेखि आर्मीदेखि आर्मी पुलिसले चाहिँ नि पक्राउ गरेर माओवादी भनेर मार्न लागेका मान्छेलाई हामीले बचाएका छौँ, कयौँ टिबेटियनहरू आरोप लागेर पुलिसका चाहिँ काला कोठरीमा पुगेकालाई हामीले बचाएका छौँ, जसको लागि नेपाल प्रहरी र नेपाल सरकारलाई पनि हामीले धन्यवाद दिन्छौँ कि यी मान्छे निर्दोष छन् भन्दा हाम्रो कुरालाई राज्यले पनि सुनवाई गरेका छ। त्यसकारण हामी राज्यसँग राम्रो सहकर्म गर्नुपर्छ, पुलिसहरूसँग राम्रो सहकार्य गर्नुपर्छ, हाम्रा उनीहरू दुश्मन होइनन्, राज्यका जिम्मेवार निकाय हुन्, त्यस कारण हाम्रा चरित्रहरू हेर्नुहोस्, तपाईँ मानव अधिकारको सदस्य भएपछि तपाईँको परीक्षण त्यहीँबाट सुरु भयो,
तपाईले हिजो के गर्नुहुन्थ्यो हामीलाई थाहा हुन्न। मानव अधिकारको सदस्य हुनुसाथ तपाईँको घरमा तपाईँले मादक पदार्थ सेवन गर्नुहुन्छ भने पनि हल्ला गर्न पाउनुहुन्न, बच्चा बच्चीलाई आक्रमण गर्न पाउनुहुन्न, श्रीमतीलाई हिंसा गर्न पाउनुहुन्न। टोल समाजमा तपाईँको चरित्र शुद्ध हुनुपर्छ, यो कति राम्रो मान्छे भनेर तपाईँलाई टोल समाजले भन्नुपर्छ। तपाईँले छोरा छोरी गरिब धनी सबैलाई समान व्यवहार गर्नुपर्छ, अथवा तपाईँ गौतम बुद्धको चेलो बन्न सक्नुपर्छ। गौतम बुद्धको तपाईँ एउटा अनुयायी हुनुपर्छ। जब गौतम बुद्धको तपाईँले ज्ञानहरूको चरित्रको अनुसरण गर्नुहुन्छ अनि मात्रै तपाईँ मानवाधिकारवादी हुन सक्नुहुन्छ। यहाँ म धर्मको कुरा गरिरहेको छैन, धर्म सबै राम्रो छन् साथीहरू, तर धर्मभित्र लुकेका मानिसहरू जसले गडबडी गर्छन् ती चाहिँ खराब छन्। राजनीतिक दलहरू सबै राम्रा छन्, तर त्यहाँ बसेर लुटपाट गर्नेहरू फटाहा छन्। मानवाधिकारवादी सबै राम्रा छन्, तर मानवाधिकारका नाममा डलर कमाउनेहरू खराब छन्। त्यसैले तपाईँ हामीले यो एउटा मलाई लाग्छ नेपालमा यो एउटा मात्र संस्था हो जसले आफ्नै सदस्यले आफ्नै सदस्यको सुको सुको पैसाले यो संस्था बाँचेको छ। र कुनै दिन हामी तपाईँ हामी चाहिँ एउटा गोलमेज सम्मेलन जस्तो गरेर हामीले के गऱ्यौँ जिन्दगीमा, यो प्रतिष्ठानले के गर्यौँ, हामीले के गर्यौँ, होइन भर्खर पनि म चाहिँ यो संस्थाको प्रत्यो गरेर एउटा चाहिँ परम पूज्य परम पावन दलाई लामाज्यूको एउटा चाहिँ संसारभरिका समर्थकहरू जसले टिबेटियन पिपुलले न्याय पाउनुपर्छ, उनीहरूले चाहिँ आफ्नो कल्चर, उनीहरूको आफ्नो धर्म, उनीहरूको संस्कृति, उनीहरूको परम्परा, उनीहरूको चाहिँ खनिजहरू, उनीहरूको पर्यावरणीय अधिकार सुनिश्चित हुनुपर्छ भनेर 50 देशका चाहिँ समर्थकहरू ब्रसेल्समा भेला भएका थिए, जहाँ मैले पनि प्रतिनिधित्व गर्ने तपाईँहरूको चाहिँ प्रतिनिधित्व गर्ने मौका पाएको थिएँ। त्यहाँ पनि हामीलाई सम्मान गरियो, हामीलाई उहाँका त्यहाँ उहाँको चाहिँ सिक्किम भन्छ प्राइम मिनिस्टरले आफैले धन्यवाद दिनुभयो। संसारभरि तपाईँहरू मात्रै हो बिना पैसा काम गर्ने, तपाईँहरूप्रति हामीलाई गर्व लागेको छ भन्नुभयो, तस्विर खिच्नुभयो, खाजा लगाइदिनु भयो। यो सम्मान भनेको तपाईँ हामी सबैको सम्मान हो, यो हामीलाई परम पूज्य दलाई लामाज्यूको आशीर्वाद हो, यो संसारभरिका चाहिँ शान्तिवादीहरूको एउटा आशीर्वाद हो। त्यसैले साथीहरू तपाईँहरू नराम्रो काममा लाग्नु भएको छैन, तपाईँले आफ्नो सर्वस्व सकेर यो संस्थालाई नदिनुहोस्। तर तपाईँले जुन फजुल खर्च गर्नुहुन्छ नि, एउटा रेस्टुरेन्टमा बसेर बेलुका खाएर सक्ने पैसा, तपाईँले चाहिँ कुनै नराम्रो काम गरेर हेर्नु। अर्को पनि म तपाईँलाई भनौँ, मैले जिन्दगीमा धेरै मान्छेलाई सहयोग गरेको छु, तर म दुःखका साथ भनौँ, कसैलाई आपत परेको बेलामा के भन्यो भने, सर हामी 5 लाख 10 लाख जति पनि दिनु त यति काम हाम्रो गराइदिनु पऱ्यो, हाम्रो मान्छे जेल पऱ्यो, निर्दोष छ निर्दोष छ, हामीले एक कप चिया खाएनौँ, हामीले ती मान्छेहरूलाई साथै यस कार्यक्रमको बीच पुरानो कार्य समितिलाई विघटन गरी नयाँ कार्य समिति पासाङ तामाङको अध्यक्षतामा गठन गरिएको छ।